तपाईँहरूको भेलाले नेतृत्वलाई सुधार्न सक्छ, सञ्जीवनी बुटी दिन सक्छ? होइन, नेतृत्वलाई चाहिँ त के कुरामा सुधार्नु पर्नेछ, पहिले कुरा त त्यो हुन जरुरी छैन। पार्टी एकताको लागि छ नि पहल गर्नु, तपाईँहरूको बिचमा आन्तरिक द्वन्द छ, विवाद छ, एकले अर्काको अस्तित्व स्वीकार गर्न सक्ने अवस्थामा काङ्ग्रेस पार्टी छैन आजको दिनमा। नेतृत्वको कुरा गर्दाखेरि रामचन्द्र पौडेलले शेरबहादुर देउवाको अस्तित्व स्वीकार गर्नुहुन्न, शेरबहादुर देउवाले रामचन्द्र पौडेललाई कहिले पनि अगाडि बढाउनको लागि पहल गर्नुहुन्न, उहाँहरूलाई पिलेरै लानुपर्छ भन्ने रणनीतिमा हुनुहुन्छ। समस्या त छ नि रमेश लेखकजी, यसो समस्या हुन्छ किसिमले, प्रत्येक पार्टीमा समस्या हुन्छ, काङ्ग्रेसमा पनि समस्या हुन्छ, तर त्यो समस्यालाई समाधान गरेर जाने पनि वैधानिक नीतिगत प्रक्रियाहरू हुन्छ। जस्तो एकले अर्कालाई चाहिँ त अस्तित्वै स्वीकार नगर्ने भन्ने कुरा फेरि हुँदैन, होइन। जस्तो उदाहरणका लागि मैले के भन्छु भने, पार्टी सभापतिको अस्तित्व नै स्वीकार नगर्ने कुरो कहाँबाट हुन्छ? आखिर शेरबहादुर देउवा नेपाली कांग्रेसको सभापति हुन् नि, शेरबहादुर देउवा म काङ्ग्रेसको सभापति हुँ भनेर कुनै खेलबाट आफै घोषणा गरेर सभापति भएका त होइनन् नि। युवा महाधिवेशनले देशभरिका नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूले मतदान गरेर निर्वाचित भएका सभापति हुन् नि त। अनि शेरबहादुर देउवा सभापतिको अस्तित्व नै मैले स्वीकार गर्दिनँ भनेर मैले भन्न पाउँछु, कुनै अर्को काङ्ग्रेसले भन्न पाउँछ? त्यसका साथसाथै रामचन्द्र पौडेलजी नेपाली काङ्ग्रेसको वरिष्ठ नेता हुनुहुन्छ नि, हिजो गिरिजाप्रसाद कोइराला, सुशील कोइराला यो पार्टीको सभापति हुने क्रममा शेरबहादुर देउवा वरिष्ठ नेता हुनुहुन्थ्यो नि, त उहाँले वरिष्ठ नेता भएर पनि त पार्टीमा बसेर काम गर्नुभएको छ नि त। आज केही हैसियतमा, केही स्थितिमा रामचन्द्र पौडेल हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, यो काङ्ग्रेसले स्थापित गरिसकेको स्थिति हो नि त। त्यसो भएको हुनाले उहाँलाई वरिष्ठ नेतालाई वरिष्ठ नेताका रूपले उहाँको अस्तित्व स्वीकार नगर्ने पनि प्रश्नै उठ्दैन। त्यसो भएको हुनाले सबैका अस्तित्व चाहिँ त स्वीकार गर्ने वैधानिक र राजनीतिक चाहिँ त स्थितिहरू छन् र त्यसरी नै चाहिँ त पार्टी अगाडि जाने हो। अब जहाँसम्म यहाँले भन्नुभएको पार्टीभित्र केही समस्याहरू छन्, पार्टीभित्र केही चाहिँ त यो पार्टी सञ्चालनको कार्यविधिमा लिएर अनि केही चाहिँ त नीतिगत कुराहरूमा लिएर, रणनीतिगत कुराहरूमा लिएर केही विभेदहरू, केही चाहिँ त विचारहरूमा समस्याहरू छ। अब त्यसको एउटै उपाय के हो त भन्दा, त्यसलाई व्यवस्थापन गरेर जाने हो। पार्टीभित्र प्रत्येक पार्टीमा द्वन्द हुन्छ, तर द्वन्द व्यवस्थापन नै महत्त्वपूर्ण कुरा हो। के आग्रह गर्न चाहन्छु भने, काङ्ग्रेसभित्र पनि द्वन्द हुन्छ। हाम्रो इतिहासले के देखाएको छ भने, जब जब हामीले त्यो द्वन्दलाई व्यवस्थापन गरेर जान सक्यौँ, काङ्ग्रेस सजिलो भएको छ। जब जब द्वन्द व्यवस्थापन हुन सकेन, काङ्ग्रेस कमजोर भएको छ। त्यसो भएको हुनाले पार्टीमा द्वन्द हुन्छ, पार्टीमा समूहहरू हुन्छन्, तिनका बिचमा आपसमा चाहिँ त समस्याहरू रहन्छन्, तर त्यसको व्यवस्थापन गरेर जानुपर्छ। त व्यवस्थापन गरेर जाँदाखेरि मूल कुरा के हो त भन्दा, सबै नेताहरूले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र जिम्मेवारीपूर्वक चाहिँ त यो कुरालाई चाहिँ त व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। अब एकजना पदाधिकारीलाई मात्रै दोष लगाएर चाहिँ त उम्किनेर चाहिँ त सबै अरू राम्रो हुने कुरामा पनि हामी जानुहुन्न। काङ्ग्रेसमा कमी कमजोरी छ, यसको पनि हामीले सामूहिक जिम्मेवारी लिनुपर्छ। काङ्ग्रेसले जे कुरा राम्रो गर्न सकेको छ, त्यसमा पनि हामीले सामूहिक रूपले जिम्मेवारी लिनुपर्छ र त्यसरी जानुपर्छ भन्ने लाग्छ। थ्याङ्क यू सो मच रमेश लेखकजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धेरै धेरै।